नमस्कार, कार्यक्रम अर्थ राज्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार साँझ राज्य टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रममा विशेष गरी हामीले देशको अर्थतन्त्र र अर्थतन्त्रसँग सम्बन्धित व्यक्ति, संस्था र उनीहरूले गरिरहेका गतिविधिहरूका बारेमा संवाद छलफल गर्ने गर्छौँ। देशको अर्थतन्त्र एक किसिमले हेऱ्यो भने अहिले पनि तग्रिरहेको अवस्था छैन। विभिन्न व्यवसायहरूले दिनदहाडै आफ्ना सपनाहरू पुरा गर्न नसकेर आत्महत्यासम्म गरेका दुःखद अवस्थाहरू पनि देशमा छन् भने दैनिक 600 युवा विद्यार्थीहरू वैदेशिक रोजगारीका लागि एनओसी लिनका लागि मन्त्रालयमा धाइरहेका छन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेऱ्यो भने दैनिक 2500 देखि 3000 युवाहरूले देश छोडिरहेका छन्। यस्तो विषम परिस्थितिमा रूपन्देहीमा रहेर एकजना युवाले आफ्नो युवा उद्यम प्लस सामाजिक सेवालाई अगाडि बढाइरहनु भएको छ। आजको कार्यक्रममा हामी उहाँसँग केन्द्रित रहेर छलफल गर्छौँ। खास गरी उहाँ हुनुहुन्छ रूपन्देही होटेल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घका अध्यक्ष र नियमित रक्तदाता सङ्घ केन्द्रीय उपाध्यक्ष। स्वागत छ सरलाई कार्यक्रममा। धन्यवाद। आउनु हुन्छ? ठिक छ दादा। सर, यो समाज सेवा, हजुर दादा, सँगै आफ्नो व्यापार व्यवसाय पनि छ। यहाँको पछाडि झन्डै 1500 रूपन्देहीका होटेल व्यवसाय साथीहरू हुनुहुन्छ। यो कति सहज छ? धेरै नै गाह्रो छ सर। अहिले यसमा COVID-19 र यो जुन भूकम्पपछि त्यसै पछाडि रहेको र सँगसँगै COVID-19 पनि धेरै आर्थिक मन्दी लगाइरहेको छ र सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थलले पनि धेरै समस्या बनाइरहेको छ। मान्छेलाई झुक्काइएको छ। राज्यदेखि लिएर अब हरेक क्षेत्रबाट चाहिँ हाम्रो व्यवसायहरू झुक्किएको अवस्था छ र अहिले अरबौँ लगानी गरेको मान्छे कहाँ गएर हाम फाल्ने हुन्, कता कता जाने हुन्, कता विचलित हुने हुन् भन्ने खालको अब अप्ठ्यारो गर्ने चाहिँ तर पनि हामी लागिरहेका छौँ। राज्यसँग चाहिँ बेला बेलामा झगझगाइरहेका पनि छौँ र व्यवसाय वास्तविक अहिले करोडौँ लगानी गरेको व्यवसायहरू अहिले साहुले पनि भेटाउन नसक्ने अनि ब्याङ्कले पनि साहुलाई भेटाउन सञ्चालकलाई भेटाउन नसक्ने र सँगसँगै कर्मचारीले पनि भेटाउन नसक्ने र घर परिवारमा पनि राम्रो खटपट हुन नसक्ने अवस्था भएको छ। हिजो नभइकन करोडौँ लगानी गरेन तर यहाँको अवस्था नाजुक भएको कारणले गर्दा यो अवस्था आएको छ अहिले। तर पनि हामी गुज्रिरहेका छौँ, व्यवसायको निम्ति दिन प्रतिदिन लागिरहेछौँ। व्यवसाय गर्नको लागि वातावरण निराश छ? निराश छ। यहाँले झन्डै 10 दशकभन्दा बढी रूपन्देहीमा होटेल व्यवसाय सञ्चालन गर्नुभयो। यहाँको अनुभवमा चाहिँ होटेल व्यवसायको परिचय चाहिँ के हो? वास्तविक घर छोडेपछि, हामीले घर छोडेपछि दोस्रो घरको रूपमा होटेल व्यवसाय लिने गर्छौँ। हामीलाई अहिले खान बस्नदेखि लिएर आनन्द चाहिँ रमाउनको निम्ति हामीले होटेललाई लिने गर्छौँ र चाहिँ कुनै पनि मान्छे मनोरञ्जनलाई चाहिँ आफ्नो परिवर्ति गर्नको निम्ति पनि होटललाई लिने गर्छौँ। त्यसले गर्दा पनि के भने हाम्रो घर पछिको दोस्रो घरको रूपमा होटल व्यवसाय हो भन्ने खालको हाम्रो दावी छ। घर पछिको दोस्रो घर हो भनेर यहाँले परिभाषित गर्नुभयो। दोस्रो घर सुरक्षित छ? सुरक्षित त छ, धेरै सुरक्षित छ। यसमा कुनै कतै केही डाउट छैन र हामीले यसैको निम्ति सुरक्षित गराउनको निम्ति पनि यसरी संस्थामा आबद्ध भएर धेरै चाहिँ साथीहरूलाई यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने खालको कुराहरू, हामीले ज्ञान गर्नुको कुराहरू, विभिन्न किसिमको तालिमहरू व्यवस्थापन गरेर यसलाई अगाडि बढाइरहेको छ र त्यसले गर्दा पनि यो क्षेत्रमा धेरै सुरक्षित छ। यसमा कुनै डाउट मान्नु पर्दैन। जस्तो त्यहाँ पाइने खाद्यान्न, हजुर, अथवा सेवा भनौँ, त्यो गुणस्तरीय छ, सुरक्षित छ भन्ने यहाँको तर्क रह्यो। तर रूपन्देहीको अवस्था हेऱ्यो भने त पछिल्लो समय 1-2 हप्तादेखि त फेरि रेस्टुरेन्टहरूमा, विशेष गरी नाइट क्लबहरूमा, हजुर, ग्राहकहरू असुरक्षित भएको भन्ने तर्क पनि चलिरहेको छ। यो चाहिँ खास के हो? यस्तो छ, मान्छेले हरेक कुराका दुईवटा अर्थमा लाग्छ होइन, तर चाहिँ के भने बुटोल सिटी सानो छ। यसमा चाहिँ म दाबीका साथ भन्न चाहन्छु, बुटोल सिटी सानो छ। बुटोलमा हामी पनि 20 वर्षदेखि बुटोलमै बसिरहेको छ। म बुटोलको दिपनगर, हिजो चाहिँ दिपनगर बस्न सकिन्न, त्यहाँ जान सकिन्न भन्ने ठाउँ हो। त्यही ठाउँमा म त्यहीँ अहिले मेरो आफ्नो चाहिँ घर त्यही ठाउँमा छ र चाहिँ अहिले 20 वर्षदेखि हामी त्यही ठाउँमा छौँ। तर पनि के हो भने हामीसँग अहिले कसै पनि त्यस्तो अप्ठ्यारो कन्डिसन छैन र सँगसँगै रह्यो। हामीले अभियान चाल्दै गर्दा, हामी को व्यवसायको नेतृत्व गर्दै गर्दाखेरि बुटोलमा चिनारीको रूपमा यी मान्छे लफडावाला छन्, यी मान्छे झगडाले छन्, यी मान्छे बदमास छन्, यिनलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ, यिनलाई सुधार्नुपर्छ भनेर हामीले बारम्बार
चाहिँ हामीले त्यो प्रशासनलाई बोलाएर उनलाई जिम्मा लगाइन्छौँ र माथि लय नपाउँदै यदि उसलाई त्यो सम्बन्धित ठाउँमा पनि लान नपाउँदै हाम्रा यहाँका राजनीति दल विभिन्न राजनीति दलका साथीहरूले आफ्नो राजनीतिलाई जोगाउनु निमित्त तिनलाई चाहिँ संरक्षण गरेको कारणले पनि अलिकति समस्या हो. केही व्यक्तिहरू छन् त्यस्ता छन् यिनी साथीहरू यिनी व्यक्ति यस्ता छन् भन्ने खालको कुरा चिना दिँदाखेरि पनि त्यो यो बारम्बार त्यो नभएको कारणले गर्दाखेरि तिनलाई चाहिँ छुटाउने र संरक्षण गर्ने कारणले गर्दा पनि यस्ता गर्ने गर्छन् र त्यस्तालाई राजनीति दलले चाहिँ संरक्षण नगर्ने हो भने र प्रशासनलाई चाहिँ त्यसलाई कारवाही गर्न दिने हो भने त्यो चिज ती चिजहरूलाई सुधार्न सकिन्छ र यो बुटोल सुन्दर बुटोल हाम्रो बुटोल बनाउन सकिन्छ र व्यवसाय मन्त्री बनाउन पनि सकिन्छ भन्ने कुरा दाबी. जस्तो बुटोलकै कुरा गर्दाखेरि समुन्नत सहर बस्न लायक सहर भन्ने यहाँको नारा पनि छ तर यहाँका व्यवसायीहरू त फेरि दिनदिनै सटर बन्द गर्दै हिँड्दै गरेको अवस्था छ. यो नारासँग सन्तुष्ट हुनुहुन्छ? यस्तो छ अहिलेको परिवेशमा वास्तविक भन्दाखेरि जुन लुम्बिनी प्रदेश यहाँ रह्यो र केही समय यहाँ रहँदै गर्दाखेरि लुम्बिनी प्रदेश रहँदै गर्दा केही चलपल बढ्यो. चलपल सँगसँगै के गरिदियो भने घरबेटीले चाहिँ भाडा वृद्धि गरे र सँगसँगै के भने हाम्रा व्यवसायहरू रूपन्देही क्षेत्रमा रहेका जति पनि व्यवसायी हुनुहुन्छ उहाँहरूको चाहिँ के छ भने प्रत्येक घरधनीसँग चाहिँ सम्झौता गर्दाखेरि दुई दुई वर्षमा दस दस पर्सेन्ट वृद्धि गर्ने भनेर उहाँले घर चाहिँ एग्रिमेन्ट गर्नुहुन्छ र सँगसँगै के न हिज राजधानी रह्यो न त्यो भाडा घट्यो न चाहिँ त्यो चाहिँ अहिले आजभन्दा दस वर्ष पुरानो चाहिँ बजार रह्यो. आजको बजार हिजो आजभन्दा दस वर्ष पहिलाको बजार र आजको बजार हेर्ने हो तुलना हेर्ने हो भने आजभन्दा दस वर्ष पहिलाको बजार थियो आज चाहिँ त्यो बजार छैन. युवावर्गहरू आज चाहिँ टुर पढ्ने बित्तिकै विदेश जाने एउटा लहर बसिरहेको छ. सँगसँगै के छ भने हिजो चाहिँ सामान लिनको लागि यहाँ मान्छे आउँथे आउँदै गर्दाखेरि के थियो भने केही सामान लिन आउँदै गर्दा झोला लिएर आउने बस्ने अनि एक दिन चाहिँ कुर्ने त्यसपछि सामान लोड गर्ने अर्को दिन जाने एउटा त्यो परिपाटी थियो. पछिल्लो चरणमा फेसबुकको चलन विभिन्न सामाजिक संसारको माध्यमबाट मान्छेले उही चाहिँ गाउँमै चाहिँ सामानहरू मगाउन थाल्यो. यहाँभन्दा गाउँमै चाहिँ बजार सरिसक्यो र चाहिँ ठुल्ठुला होलसेलहरू उहाँ गइसके त्यो गर्दाखेरि पनि के भयो भने सबभन्दा मेन कुरो यो लुम्बिनी प्रदेशको राजधानी यहाँ चाहिँ दाङ जाँदै गर्दाखेरि र चाहिँ यहाँको चाहिँ घरबेटले समयमा आफूले चाहिँ भाडा घटाउनुपर्छ भनेर नबुझ्दाखेरि र चाहिँ यहाँको चाहिँ विशेष गरी व्यवसाय र चाहिँ जति पनि सटर लागेको अवस्था देखिएको छ. तर पछिल्लो चरणमा धेरै घरधनी हामी आइसकेपछि 80% घरधनीहरूले भाडा घटाउनु भएको छ. भाडा घटाएर हामी अगाडि बढिरहेका छौँ र यसलाई अझै बजारमा व्यवसाय मन्त्री बनाउनुपर्छ भन्ने हामी दिन प्रतिदिन लागिरहेका छौँ र अब यसको त्यो विषयमा हामी अन्त्य गर्नको निमित्त धेरै घरधनीहरूलाई हामी यहीँबाट पनि सम्मान गर्न चाहन्छौँ. हामी तिन चार चरणमा सम्मान गरिरहेका छौँ. सायद होटल व्यवस्था रूपदेले नै होला सबभन्दा धेरै घरधनीहरूलाई चाहिँ सम्मान गरेको र चाहिँ भाडा घटाउने घरधनीहरूलाई सम्मान गरिरहेका छौँ र यो बजार वास्तविक चाहिँ यहाँका जनप्रतिनिधि यहाँका चाहिँ व्यापार व्यवसायी यहाँका हरेक दलका साथीहरू र चाहिँ हरेक सङ्घ संस्थाहरूले चासो विषय नदिने हो र घरबेटले पनि चासो विषय नदिने हो भने भोलि बुटोल अझै सुनसान हुँदै जान्छ. भोलि रूपन्देही अझै सुनसान हुँदै जान्छ. यहाँ पर्यटक क्षेत्र आएर बस्ने एउटा कुनै पूर्वाधारहरू छैनन् तिन त्यो कारणले गर्दा पनि अलिकति त्यो समस्या देखिएको छ. यसलाई यसरी लिन चाहन्छु. जस्तो यहाँहरू पर्यटन व्यवसायलाई राज्यले होटल व्यवसायलाई पर्यटन व्यवसायको रूपमा मान्यता दिनुपर्छ भनेर लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ. यो सङ्घर्षकै अभियानमा छ अथवा अब निर्णायक हुँदैछ? यसो अब हामीले बारम्बार यो कुरा निकालिरहेका छौँ र सँगसँगै के भने हामी लगभग 15-16 महिनाको अन्तरालमा लगभग चाहिँ के भइदियो भने सरकार परिवर्तन भएको भने सरकार स्थिरता नहुनु र चाहिँ यो चाहिँ के भने हामीले कुरा लैजाँदै गर्छौँ र चाहिँ कुनै पनि पूर्वाधारहरू छैनन् र चाहिँ राज्यले चाहिँ कस्तो छ भने हामीलाई पर्यटकलाई पर्यटक क्षेत्रलाई र पर्यटन प्रबन्धनको निम्ति र हामीलाई पर्यटक जो भागमा हामीलाई नराख्नुको एकदम दुर्भाग्य भइरहेको छ र हामी के भने पर्यटकलाई भित्राउने एउटा चाहिँ मेरुदण्डको रूपमा हामी छौँ र हामीले चाहिँ राज्यले हामीलाई नदिए पनि हामी व्यक्तिमा अब्बल छौँ भनेर हामी अगाडि बढिरहेका थियौँ र सँगसँगै के छ भने हामीलाई उद्योग सरह चाहिँ हामीलाई हेर्दै गर्दा नहेर्दा पनि समस्या भएको छ र चाहिँ हामी वास्तव चाहिँ डिमान्ड चार्जमा पनि हामी ठगिरहेका छौँ. हरेक क्षेत्रबाट हामीलाई हेर्ने दृष्टि अलिकति फरक छ. राज्यले अलिकति यसलाई ध्यान आकर्षण गरिदिनुपर्ने कुरा छ र चाहिँ यो के हो भने हामीले सरकार हामी एउटा सम्बन्धित संस्थाको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि हामीले झगझगाउन मात्रै हो सम्बन्धित ठाउँमा चाहिँ बसेर हामी काम गर्ने एउटा स्थान पाएका छैनौँ. त्यो पाउने हो भने हामीले वास्तव चाहिँ पर्यटन क्षेत्र कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीलाई ज्ञान थियो तर चाहिँ के
भने त्यो क्षेत्रलाई चाहिँ अलिकति पर्यटक क्षेत्रलाई चाहिँ अब लुम्बिनी प्रदेशको चाहिँ अब हिजो मात्रै मुख्यमन्त्रीलाई भेटेका छौँ। वास्तविक पर्यटन क्षेत्रलाई हामी अगाडि बढाउँछौँ, पर्यटन प्रबन्धनको निम्ति हामी कसरी अगाडि बढाउनुपर्छ, हाम्रो साथ समर्थन छ भन्नेहरू कुरा हिजो आएको छ, यसलाई चाहिँ अझै अगाडि बढाउनुको निम्ति हामी पहल गर्नेछौँ। पछिल्लो समय के भयो भने यो होटल व्यवसाय भनौँ अथवा पर्यटन व्यवसाय हजुर यो बुटोल सम्मेलन केन्द्र हजुर र अन्तर्राष्ट्रिय विमानस्थल भैरवा यी दुईवटालाई मध्यनजर गरेर झन्डै एक दर्जन फाइभ स्टार होटलहरू सञ्चालन हुने अवस्थासम्म पुगेका छन् हजुर हजुर। तर अहिले उनीहरू ब्याङ्कको कर्जासम्मको ब्याज पनि तिर्न नसक्ने परिस्थिति आयो। यसमा चाहिँ यहाँका समग्र व्यवसायीहरू यो वा त्यो नभनौँ समग्र व्यवसायीहरूको दबाब पुगेन कि अथवा राज्य संयन्त्र नै सञ्चालन गर्न चाहँदैन के बुझ्नुभयो? यस्तो रहेछ, विशेष गरी के रहेछ भने हामीले चाहिँ नेतृत्व गर्दै गर्दा सामाजिक रूपमा हामी अगाडि बढिरहेका छौँ र विगत म लगभग चाहिँ सानै उमेरदेखि मैले सामाजिक क्षेत्रमा अगाडि बढेँ र हिजो वास्तविक चाहिँ नेतृत्व लिँदै गर्दा अथवा चाहिँ नेता बन्दै गर्दाखेरि हिजो हामीले नमस्कार गर्दै हिँड्ने हामीलाई नमस्कार गर्दै हिँड्ने नेतृत्व आज चाहिँ ठाउँमा पुगे। आज सायद हामीले नमस्कार गर्दा उहाँहरूको नमस्कार पनि फर्किँदैन। वास्तविक चाहिँ बजारमा के भइरहेको छ अथवा चाहिँ अवस्था कस्तो छ, माहौल कस्तो छ भन्ने खालको नेतृत्वमा पुगेका नेताहरूले चाहिँ त्यो यसलाई खासै वास्ता नगर्दै गर्दाखेरि यो यति समस्या भइरहेको छ र सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थल र चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वास्तविक चाहिँ चलायमान हुन नसक्दाखेरि पनि धेरै ठुलो नोक्सानी भइरहेको छ। यो राज्यले हेर्नुपर्ने कुरा छ, यदि अन्तर्राष्ट्रिय विमानस्थल मात्रै यहाँ सञ्चालन हुने हो भने यहाँका सम्पूर्ण व्यवसायीलाई चाहिँ एउटा ठुलो राहत मिल्नेछ। हामी अहिले पछिल्लो जमा बारम्बार यही विषयलाई अगाडि बढाइरहेका छौँ, अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुनुपर्छ, के कुरा मिलेको छैन। जस्तै अहिले इन्डियाले हामीलाई यहाँ अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान गर्न रोकेको छ, यसलाई चाहिँ कहाँनिर रोकेको छ, त्यो गाँठो कहाँनिर परेको छ, त्यो गाँठो खुल्नको लागि र यहाँको व्यवसाय बचाउनको लागि नेता सम्पूर्ण नेताहरू हामीलाई चाहिँ यहाँ यो क्षेत्रका जति पनि नेताहरू लुम्बिनी प्रदेशका नेताहरू यो क्षेत्रमा अगाडि बढ्नुभयो भने वास्तव चाहिँ लुम्बिनी क्षेत्रका नेतृत्व गर्ने नेताहरूको एउटा चाहिँ एउटा नाम पनि रहनेछ र सँगसँगै सम्पूर्ण व्यवसायहरूको आशीर्वाद पनि रहनेछ र चाहिँ यो क्षेत्रमा लाग्नको लागि सम्पूर्ण अग्रज नेताजीहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तो व्यवसायीहरूमा कोभिड पछिको आशाको केन्द्र त्यो थियो, सञ्चालन हुन सकेन। तर अहिले के भनिन्छ भने बुटोलको पर्यटन व्यवसायका लागि दुईवटा केबल कार चलिरहेका छन्, यसले चाहिँ प्लस पोइन्ट गरेको छ भन्ने छ, खास कति फरक पर्यो त? यस्तो छ, बुटोलको दुईवटा केबल कार छ, वास्तविक चाहिँ अहिले भर्खरै लुम्बिनी केबल कार चलिरहेको छ, सिद्धार्थ केबल कार चाहिँ अब केही दिनमा सुरुवात हुँदैछ र यसलाई पनि के छ भने हाम्रो दुरीको हिसाबले कति अलिकति महँगो भयो कि भन्ने खालको जनगुनासो पनि छ। अब यहाँको चाहिँ बुटोल सिटी सानो छ, बाहिरबाट आएको मान्छेहरू कति समय आउँछ, यहाँका आइ यहीँ बसिरहेको व्यक्तिहरू पनि रेगुलर जाने एउटा अवसर मिल्यो भने राम्रो कुरा हुन्छ। एकचोटि त झाला बाध्यता बस्छ, एकचोटि कामाख्या मन्दिर माथि गएपछि कामाख्या मन्दिर बनेको छ, कामाख्या मन्दिरमा गएर चाहिँ हेर्ने एउटा चाहिँ अवसर मिल्ला। तर चाहिँ के भने यो चाहिँ अलिकति बाहिरको क्षेत्र र यहाँको क्षेत्रमा हेर्दै गर्दाखेरि अलिकति महँगो भयो कि हुन त त्यहाँको कस्टको हिसाबले त्यो पनि सस्तै होला, तर चाहिँ हामीले बाहिर चाहिँ जनगुनासो जन जति पनि आउने पर्यटकहरू अथवा चाहिँ हामीहरूको आउने बसोबास गर्ने आन्तरिक पर्यटकदेखि बाहिर पर्यटकको जनगुनासो अलिकति केवल कारको महँगो भयो भन्ने खालको कुरा पनि छ। यसलाई चाहिँ के भने हामीले अस्ति भर्खर मात्रै कामाख्या मन्दिरसँग समन्वय गरेर अब हामीले चाहिँ हाम्रोमा आउने पर्यटकहरूलाई 20% छुट गएर हामीले चाहिँ कामाख्या मन्दिर लैजाने भन्ने खालको एउटा सम्झौता पनि गर्दैछौँ। यसरी चाहिँ जसरी हुन्छ पर्यटकहरू भित्र आएर त्यही केबल कार पनि चलाउने, त्यो केबल कारमा जसले लगानी गरे तापनि केबल कार चलाउने भूमिका हामी पर्यटक व्यवसायमा पनि रहन्छ र हाम्रो पनि त्यो सम्पत्ति हो, उहाँहरूको मात्रै त्यो सम्पत्ति होइन। त्यसलाई चाहिँ हामीलाई चाहिँ भागभण्डमा हामीलाई केही नदिए पनि त्यो चलाउनुपर्छ भन्ने कुरा दायित्व हामीमा पनि छ र यसलाई चाहिँ कस्तो हुन्छ त्यो समयमा अब यो समयमा बजार चलायमान गर्न रूपन्देही चलायमान गर्न एउटा चाहिँ ठुलो लगानी गर्ने दुइटै लगानीकर्ताहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र यो विषयमा उहाँहरूसँग बसेर चाहिँ यसलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने विषयमा हामीले ध्यान आकर्षण गराउँछौँ र हामी पनि आफू अब्बल तरिकाले लाग्नेछौँ भन्ने कुरो पनि व्यक्त गर्न चाहन्छौँ। जस्तो यहाँहरू आफूलाई पर्यटन व्यवसाय भन्नुहुन्छ हजुर, तर बुटोल आएको पर्यटकका लागि हजुर बुटोलमा घुम्ने ठाउँहरू यो हुन् भनेर प्राय हाम्रा सदस्य साथीहरूको होटलमा चाहिँ भेटिन्न कि? यस्तो छ, अहिले हामीले पर्यटक क्षेत्रमा जति पनि यो रूपन्देही क्षेत्रमा रहेका पर्यटक स्थलहरूको चाहिँ हामी प्रत्येक होटलको चाहिँ रिसेप्सनमा राख्ने भन्ने खालको कुरा पनि भएको छ। सँगसँगै के छ भन्नुहुन्छ भने
रूपन्देहीमा भएका सम्पूर्ण संस्था र सम्पूर्ण जनप्रतिनिधि र यहाँका सबै आम उपभोक्ता मिलेर वास्तविक बुटोलमा के को लागि रूपन्देहीमा के को लागि जाने त के कोलाई त्यहाँ गएर हाम्रो चाहिँ हामीले भुल्ने वातावरण के हुन् भन्ने खालको कुराहरू हामीले पूर्वधारहरू तयार गर्न जरुरी छ र यसको लागि हामी तयारी गर्दैछौँ यहाँका जति पनि पर्यटक स्थलहरूलाई हामी राखेर अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ। सँगसँगै हामीले रातिकालीनको कुरालाई पनि आयोजन गरिरहेका छौँ। रातिकालीन जोड्दै गर्दाखेरि हामीले विभिन्न किसिमको जति गुड फ्राइडे मनाउनको लागि विभिन्न किसिमको कल्चरहरू बुटोलमा गएर यो कल्चर हेर्न पाइन्छ भन्ने खालको एउटा चाहिँ पूर्वधारहरू तयार गर्नको लागि पनि हामी रातिकालीनको चाहिँ अवधारणा बोकिरहेका छौँ र सँगसँगै यसमा चाहिँ हामीले धेरै क्षेत्रमा हामी सुरुदेखि भाषामा भन्दा पनि कामहरू देखाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ। लाग्दै गर्दाखेरि शान्ति सुरक्षासँग हामी भैरुवामा बस्यौँ, सिडी साहब लगायत हाम्रो चाहिँ होटुवासँग रूपन्देही र यहाँका चाहिँ संस्थाहरूसँग समन्वय गर्दै हामीले चाहिँ त्यहाँ चाहिँ एउटा शान्ति सुरक्षाको टिमसँग बसेर बुटोल वास्तविक चाहिँ यही कारणले गर्दाखेरि बुटोलमा रातिकालीनको आवश्यकता छ भन्ने खालको कुराहरू हामी त्यहाँ दर्शायौँ। दर्शाइसकेपछि अनि उहाँ सिडी साहब पनि एकदम पोजिटिभ हुनुभयो, आउनुभयो। बुटोलमा हिजो ट्राफिक चोकमा रातभरि लस्सी चल्दै गर्दाखेरि बुटोल कति चलामान थियो, आज 10 बजे चाहिँ सिटी बनाउँदै हिँड्दाखेरि आज चाहिँ बुटोल सुनसान मसानघाट जस्तो भएको छ। यसलाई चाहिँ चलायमान गराउनु निम्ति पनि रातिकालीनको आवश्यकता छ र सँगसँगै के भने पर्यटकहरूलाई चाहिँ चलायमान गराउने, पर्यटकहरूलाई चाहिँ भित्राउने, पर्यटकहरूलाई चाहिँ ल्याएर चाहिँ मनोरञ्जन गराउने र उनले ल्याएका चाहिँ केही रकमहरू यहाँ झार्ने र मनोरञ्जन गराएर कसरी चाहिँ बुटोलमा आर्थिकको पनि बलियो पाटो बनाउने एउटा चाहिँ हामीले लक्ष्य बोकेका थियौँ। त्यो लक्ष्य सँगसँगै अहिले अब हाइमार्क्स लाइट नगरपालिकाले हाइमार्क्स लाइट जोहान गर्ने बित्तिकै हामीले यसलाई सुरुवात गरौँला भन्ने खालको कुरो भएको छ। मेयर साहबसित हामीले यही विषयमा विशेष छलफल गर्नेछौँ र चाहिँ अब केही समयभित्र रातिकालीन बजार सञ्चालन सँगसँगै अनि त्यसपछि यहाँका हरेक कल्चरहरूलाई चाहिँ समावेश हुने गरी र चाहिँ पर्यटकहरूलाई भुलाउने, मनोरञ्जन गराउने कसरी हुन्छ, उनलाई चाहिँ 2-4 दिन भुल्ने वातावरण सिर्जना गराएर हामी अगाडि बढ्नेछ भन्ने कुरो पनि व्यक्त गर्न चाहन्छु। यो रात्रिकालीन बजारको जुन कुरा छ, हजुर, यहाँका अन्य व्यवसायहरूले, यो त होटल व्यवसायको कार्यक्रम हो, हजुर, त्यसको फाइदा हजुर उनीहरूले लिने हुन् हजुर भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिएको पनि देखिन्छ, हजुर, यहाँहरू र ती व्यवसायहरूको बिचमा समन्वय छैन। यस्तो छ, मैले तपाईँले भन्ने कुरा पहिला आजभन्दा 1-1.5 वर्ष 2 वर्ष पहिला थियो, आज त्यो अवस्था छैन। हामी यहाँका जति पनि संस्थाहरूसँग बसेर भलाकुसारी पनि गरिसकेका छौँ। मैले आफ्नै होटलमा बसेर हाम्रो चाहिँ यहाँका 30 वटा संस्थासँग बसेर समन्वय गऱ्यौँ। समन्वय गर्दै गर्दाखेरि वास्तविक चाहिँ बुटोल सुनसान भइसक्यो, रूपन्देही सुनसान भइसक्यो, रूपन्देहीलाई कसरी चलायमान गर्नुपर्छ भन्ने कुरो सबै संस्थालाई चासो भइसकेको छ। अहिले मात्रै हामीले चाहिँ जुन सडक खाना महोत्सव सञ्चालन गऱ्यौँ, सडक खाना महोत्सव सञ्चालन गर्दै गर्दा कालिका पथ अहिले चाहिँ चलायमान भएको हामी दाबीका साथ भन्न सक्छौँ। कालिका पथ चलायमान हुनु भनेको हामी होटुवास रूपन्देहीले चाहिँ राति बजार सँगसँगै त्यहाँ सँगसँगै के भयो भने यो जुन सडक खाना महोत्सव जसरी सञ्चालन गर्यो त्यसले त्यहाँ बजार अहिले चलायमान भएछ। आज चाहिँ कालिका पथमा रहेका जति पनि व्यवसायहरू, करोडौँ लगानी गरेका व्यवसायहरू त्यहाँ त्यही क्षेत्रमा हुनुहुन्छ। ती क्षेत्र अहिले चाहिँ के भने ती व्यवसाय भनेका केही सीमित समय जति एग्रिमेन्ट छ त्यही अनुसार उहाँहरू बस्ने हो। त्यो चाहिँ व्यवसाय गइसकेपछि ती घरदैनलाई चाहिँ नै चाहिँ फाइदा हुने हो। त्यहाँको अहिले चाहिँ कति चाहिँ यसलाई अब प्रत्येक हात हातमा चाहिँ वृद्धि भइरहेको छ, चाहिँ जग्गाको भाव वृद्धि भइरहेको छ। ती त्यहाँ बस्ने चाहिँ जति पनि चाहिँ घरदैनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ त्यो अनुभव भइसकेको छ। बाहिर हामीले कुरा गर्न सजिलो छ, यहाँ अहिले रह्यो कुरा के भने व्यवसाय भनेका यहाँका चाहिँ लुटेरा मात्र होइनन्, व्यवसाय भनेका यहाँ चाहिँ उनी बदमास होइनन्, यिनी चाहिँ सबै कुरा चाहिँ व्यवसाय भनेको चाहिँ हामी यो बजार चलामान गराउने एउटा चाहिँ मेरुदण्ड हो, यसरी लियो भने राम्रो कुरा हुन्छ। होटल व्यवसायले मात्रै यहाँ चाहिँ चलामान गर्न सक्छ, होटल व्यवसायले मात्रै फाइदा लिएको छैन, बजारले नै फाइदा लिएको छ भन्ने खालको समग्र रूपमा बजारले नै फाइदा लिएको छ, आम सबैले फाइदा लिएको छ, सम्पूर्ण व्यवसायले फाइदा लिएको छ। यो चाहिँ के भने हामीले एउटा अभियान चाल्दै गर्दा बजारमा आर्थिक चलायमान कसरी चलाउन सकिन्छ भन्ने एउटा पात्रको रूपमा हामी हिँडिरहेका छौँ र यसमा सबैले साथ दिनुहुनेछ। सबैले चाहिँ हामीलाई चाहिँ यो रातिकालीन वास्तविक आवश्यक छ भन्ने खालको कुरा बुझिदिनुहुनेछ भन्ने कुरो पनि व्यक्त गर्न चाहन्छौँ। सँगसँगै अहिलेको पछिल्लो चरणमा
कालिको पथमा रहेका धेरै व्यवसायहरूले आफै व्यक्तिगत रूपमा गएर पनि रातिकालीनको लिइसक्नु भएको छ, ती व्यवसायले गर्दा पनि बजार कस्तो चलायमान छ, कसै चाहिँ अहिले बजारमा हिँड्दाखेरि पनि राति आउने पाहुनाहरूलाई के छ कहाँ भुल्ने ठाउँ छ भन्ने गर्दा ल फल्नु फल्नु ठाउँ जानुहोस् न भन्ने एउटा वातावरण सिर्जना गर्न पाइएको छ, उहाँहरूलाई मनोरञ्जन एउटा पुगेको छ, अझै यसलाई चाहिँ मनोरञ्जन अझै कता कता कमी भएको छ, यसलाई चाहिँ रातिकालीनको अवधारणालाई हामी कम्तीमा पनि 2% भनेका छौँ, 2% सञ्चालन गर्यो भने पनि बजार चलामेन हुन्छ। होटल चल्ने बित्तिकै हरेक क्षेत्र चल्छ, एउटा होटलमा आउने सम्पूर्ण पार्टीहरू चल्ने भयो, त्यसले गर्दा पनि यो बजार चलामेन गर्न लागि होटललाई मात्र फाइदा छ भन्ने खालको कुराहरू यो चाहिँ समाजले बुझ्दिन भएन, यो चाहिँ समग्ररूपमा यसलाई चाहिँ सबैको चासो विषय राख्नुपर्छ भन्ने कुरो व्यक्त गर्न चाहन्छ। जस्तो रूपन्देही आइसकेपछि हजुर रूपन्देहीको हाम्रो होटेल तथा रेस्टुरेन्ट व्यवसायले दिने स्पेसल खाना हजुर चाहिँ के हो त, यसमा त अन्यल त छ नि? होइन, यसो अन्यल छ, यसमा चाहिँ के छ भने अब विशेष गरी अब हाँसको परिकारहरू र नेवारी खाजाहरू अनि त्यसपछि अब विभिन्न कल्चरको खानाहरू छ, त्यसलाई चाहिँ हामीले पस्किन पाएका छैनौँ। र यसमा के छ भने सकेसम्म चाहिँ यो जस्तै गुड फ्राइडे मनाउन पाइयो, विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू गर्न पाइयो भने हामीले यहाँ बुटुलमा रहेका जति पनि ओजनमा रहेका खानाहरूलाई पस्किने एउटा अवसर मिल्छ। त्यसको लागि पनि हामीले चाहिँ के भने यो बारम्बार माग गर्नुको अर्थ त्यही नै हो। मैले आज हजुरलाई थोरै स्मरण गर्न चाहन्छु, आजभन्दा केही वर्ष पहिला ट्राइब्समा विभिन्न किसिमका कल्चरहरू आउँथे, त्यो कल्चरले गर्दाखेरि विभिन्न किसिमका त्यहाँ खानाहरूको परिकारहरू बिक्थ्यो। बुटुल आफैमा गर्मी ठाउँ हो, वास्तविक बजार चलायमान भएन भने त्यो खानाको परिकार बनाएर राखेर चाहिँ बिग्रिने सम्भावना बढी हुन्छ, त्यसले गर्दा पनि हामीले चाहिँ यसलाई सफल पार्न सकिरहेका छौँ, हामी अन्यलमा परिरहेका छौँ। यसलाई अन्यलमा नपार्ने भने त पहिला बजार चलायमान कसरी गर्न सकिन्छ भन्ने खालको कुराहरू त्यसरी जान सक्यो भने यसमा चाहिँ बुटुलको खानाको परिकारहरू एक एक राम्रा राम्रा खानाहरू छन्। यसमा चाहिँ हामीले चाहिँ पस्केर यसरी बुटुल खास वास्तु चाहिँ लुकेको रहेछ, यो चाहिँ खानाको परिकार लुकेर चाहिँ आज बल्ल चाहिँ देखियो भन्ने खालको हामी सबै सरप्राइज हुनेछौँ। त्यसले गर्दा पनि सम्पूर्ण साथीहरूले चाहिँ यो रातिकाल नै यसमा चाहिँ पहिलो प्राथमिकता रहन्छ र बजार चलामेन नै पहिलो प्राथमिकता रहन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। जस्तो केही समय अगाडि बुटुल एउटा आर्थिक राजधानी आर्थिक सहर को अवधारणामा पनि अगाडि बढेको थियो, अहिले आएर सेलाएको छ, यो राज्यकै कारणले सेलायो अथवा निजी क्षेत्रले पटक पटक त्यसमा झकझकाउन सकेन? निजी क्षेत्रले बारम्बार झकझकाइ छ, तर के तालमेल मिलाएको छैन, के तालमेल मिलाएको छैन हामीले नै पत्ता लगाउन सकिरहेको छैन। वास्तविक चाहिँ यो अहिले हजुरले भने जस्तै हिजो आर्थिकको पाटोमा बलियो भए तापनि अहिले पनि के छ भने अहिले हिजोभन्दा बजार अझै बाटोघाटोदेखि लिएर हरेक कुरा सम्पन्नशाली भइसकेको छ र कहाँनिर कसरी मिस्टेक भइरहेको छ थाहा छैन। हिजो ट्राइब्जकमा बजारमा मान्छे कति चाहिँ पब्लिक सिटी थियो, आज त छैन, आज त छैन, मान्छेलाई ऊर्जा छैन, होइन कहाँनिर गएर कसले डिप्रेसन धेरै अहिले सानो उमेरदेखि मान्छे डिप्रेसनको औषधि खानु सुरु गरिसके, कसैले प्रेसरको औषधि खानु सुरु गरिसके, कसैले सुगरको औषधि खानु सुरु गरिसके, कसै कोही व्यवसाय कता गएर चाहिँ हामफाल्ने भन्ने एउटा डर भइरहेको छ। वास्तव चाहिँ अहिले पछिल्लो समयमा आर्थिक एकदम मन्दी लागिरहेको छ, यो आर्थिक मन्दी सँगसँगै अझै पछिल्लो समयमा चाहिँ बुटुल उपनगरपालिकादेखि लिएर हरेक पालिकामा अहिले चाहिँ के छ भने यो जो बोर्डको करले अझै चाहिँ तरासित भइरहेको छ, व्यवसाय अब चाहिँ यस्तै तालो भने सम्पूर्ण व्यवसाय तालो लगाएर सम्पूर्ण नगरपालिका पालिकाभित्र चाहिँ चापी बुझाउने अवस्था पुगिसकेका छन्। यस्तो जर्जर अवस्थामा राज्यले गरेको जुन गलत कदम छ, जुन एउटा बोर्डको कर आफ्नो घरमा राखेको बोर्डको करको पनि पैसा उठाउने एउटा परिपाटी बनेको छ, करको दर होइन दायर बढाउनुपर्छ भन्ने नीति नल्याउँदाखेरि व्यवसाय छटपटाइरहेका छन्। व्यवसाय वास्तु चाहिँ एउटा व्यवसायले कर तिरिरहेको छ, उसले बारम्बार ठाउँ ठाउँमा कर तिर्दै गएको छ, कोही व्यवसायको चाहिँ दर्तै गरेका छैन, उसले करै तिरेको छैन, ऊ व्यवसाय व्यवसाय भएको छ, हामी र ऊ उसको क्याटेगोरी एउटै भएको छ। त्यसले गर्दा पनि के भने यसलाई अलिकति करको दर होइन दायरा बढाउनुपर्छ, अहिले यस्तो चाहिँ यो यो बोर्डको कर लिनु हुँदैन भन्ने खालको एउटा चाहिँ सन्देश लिनुपर्छ। र सँगसँगै के भने हामीले भनिरहेको छौँ ल ठिक छ को बोर्डको कर लिने हो, तर चाहिँ के भने एउटा सार्वजनिक स्थलमा राखेको अथवा पोलमा राखेका अथवा चाहिँ पुलको मुखमा राखेका बोर्डहरूको कर ल्याऊ, तर हामीले घरमा राखेका बोर्डको कर नलिनुहोस् भनेर हामी
30 संस्थाहरुको चाहिँ समन्वय समिति एउटा चाहिँ समग्र समिति बनायो संघर्ष समितिले हामीले चाहिँ एउटा समिति बनायो त्यो समितिले के गर्यो भने हामी चाहिँ प्रत्येक पालिकामा बुटुल महानगरपालिका तिरहुता महानगरपालिकामा हामी यो बोर्डको कर नलिनुस् भनेर हामीले ज्ञापन पत्रमा बुझाएका छौँ यसप्रति पनि प्रत्येक पालिकाहरू ध्यान आकर्षण गर्न जरुरी छ बजारमा रहेका व्यवसाय बचाउने हो भने तपाईँहरूको पनि दायित्व हो भने यसमा चाहिँ यो कदम नचालिदिनु पनि अनुरोध गर्न चाहन्छौँ यदि बोर्ड मन्त्री नै भएको र बोर्डले असर पारिरहेको छ भने त्यो बोर्ड कति बराबरको बोर्ड राख्ने हो त्यसमा बरु हामी पहल गर्नेछौँ सम्पूर्ण संस्थाहरू पहल गर्नेछौँ र चाहिँ के भने हामीले नगरपालिकालाई कसरी सहज गर्न सकिन्छ कसरी सहयोग गर्न सकिन्छ हाम्रो कुनै दुश्मनी होइन व्यवसायको धर्मको हिसाबले हामी लाग्नुपर्ने हुन्छ त्यसरी लिइदिनु पनि अनुरोध गर्न चाहन्छौँ र चाहिँ बजार चलायमान गर्न बजारलाई आर्थिकलाई चाहिँ को चाहिँ मेरुदण्ड बनाउनुको निमित्त हामी सम्पूर्ण लाग्नको निमित्त पनि अनुरोध गर्न चाहन्छौँ हस् हामी समयको अन्त्यतिर पनि छौँ हजुर अन्त्यमा यहाँको मनमा लागेका कुराहरू हजुरलाई विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो राज्य टेलिभिजनले यसरी अवसर दिनुभयो र सम्पूर्ण राज्य टेलिभिजनको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी विशेष गरी हामी व्यवसायको एउटा नेतृत्व गरिरहेका छौँ व्यवसायको नेतृत्व गर्दै गर्दाखेरि कुनै पनि व्यवसायलाई अप्ठ्यारो नपरोस् भन्ने एउटा लक्ष्य हुँदो रहेछ र कुनै पनि नगरपालिकासँग हामी दुश्मनी गर्नु कुनै बाध्यता छैन र चाहिँ के छ भने हामी नगरपालिकाले हामीलाई खोजायो र हामीले नगरपालिकासँग समन्वय गर्दै काम गर्न पाइयो भने बुटुलमा रहेका सयौँ चाहिँ सङ्घ संस्थाहरूले चाहिँ यसमा चाहिँ हामीले साथ दिनेछौँ र चाहिँ प्रत्येक पालिकामा रहेका चाहिँ सङ्घ संस्थाहरूले साथ दिनेछ र चाहिँ यसलाई हामी रूपन्दै चलायमान गर्नु हामी सबैको दायित्व हो र हामी यसमा कसरी बोझ बोक्नुपर्छ हामी त्यो बोझ लिन तयार छौँ र सम्पूर्ण संस्थाहरू बोझ लिन तयार छ म सम्पूर्ण संस्थाहरूको तर्फदेखि पनि अनुरोध गर्न चाहन्छु र विशेष गरी राज्य टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो आज जुन हाम्रो भलाकुसारी छ सम्पूर्ण साथीहरूले सेयर गरेर चाहिँ आफ्नो फेसबुक वालमा राखिदिनुको निमित्त र सहयोग गर्नको निमित्त हार्दिक अनुरोध गर्दै राज्य टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु हस् यस महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन देशको आर्थिक अवस्था एकदम कमजोर छ कमजोर अवस्थामा पनि व्यवसायीहरूले आफ्नो छाक काटेर ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज कर्जा तिरिरहेका छन् र यस्तो विषम परिस्थितिमा केही स्थानीय तहहरूले व्यवसायीहरूलाई व्यवसाय मैत्री कानुन नियमहरू कर लागू गर्नुपर्नेमा त्यसको ठिक विपरीत कोभिड-19 भर्खरै तङ्ग्रिएको क्षेत्रलाई थप आक्रान्त बनाउने खालका कार्यक्रमहरू भइरहेका छन् करका दरहरू परिवर्तन भइरहेका छन् र करका दरले व्यवसायहरू व्यवसाय गर्ने अथवा बन्द गर्ने भन्ने सोचमा पुगिरहेका छन् यस्तो अवस्थामा विषम परिस्थितिमा सञ्चालन भइरहेको निजी क्षेत्रलाई हामीले बचाउन सक्यौँ भने हाम्रो अर्थतन्त्र बस्नेछ भन्ने निष्कर्षका साथ प्रविधिमा रहेर साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार